वेलकम टु माई च्यानल। आज म हजुरहरूलाई चाहिँ बिबिएस 4th इयरको च्याप्टर 6को इन्टरप्रेन्योरको च्याप्टर 6को लिगल इस्यु अफ इन्टरप्रेन्योर भेन्चरको बारेमा भन्न गएको छु, जसमा चाहिँ हामीले फर्स्ट अफ अल द लिगल रिक्वायरमेन्ट फर द भेन्चर क्रिएसनको यसको टपिक रहेको छ। ल इज द रुल अफ कन्डक्ट अर प्रोसिडर इस्टाब्लिस बाई द कस्टम एग्रिमेन्ट अर अथोरिटी। इट एफेक्ट बिजनेस डाइरेक्टली अर इन्डाइरेक्टली। लले चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली बिजनेसलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ। इट गाइड द बिजनेस एक्टिभिटिज, जसले चाहिँ बिजनेस एक्टिभिटीलाई मेनली गाइड गरेको हुन्छ। द मेन पर्पज अफ द बिजनेस ल इज टु प्रोटेक्ट द राइट फर बिजनेस एज वेल एज द कन्ज्युमर, इन्करेजिङ द बिजनेस। मेन चाहिँ हाम्रो मेन पर्पज द बिजनेस लको मेन पर्पज चाहिँ प्रोटेक्ट द राइट अफ द बिजनेस, बिजनेसको राइटलाई प्रोटेक्ट गर्नु, साथसाथै कन्ज्युमरको राइटलाई प्रोटेक्ट गर्दै बिजनेसलाई इन्करेज गर्नु चाहिँ मेन उद्देश्य हुन्छ हाम्रो बिजनेस लको। अनि लेगल्ली रजिस्ट्रेसन अफ द इन्डस्ट्री बिफोर द इन्टरप्राइज स्टार्ट द बिजनेस। इट इज द स्टार्ट फ्रम द रजिस्ट्रेसन फ्रम द इन्डस्ट्री। यो चाहिँ हाम्रो खास चाहिँ हाम्रो बिजनेस सुरु गर्नुभन्दा पहिला चाहिँ हामीले रजिस्ट्रेसन गर्नुपर्नेछ। फलोइङ आर द लिगल रिक्वायरमेन्ट फर द क्रिएटिङ द बिजनेस न्यू इन्टरप्राइज गर्दा लिगल रिक्वायरमेन्ट के चाहिन्छ त भन्ने बारेमा चाहिँ हाम्रो फर्स्टमा रहेको छ हाम्रो नेम अफ द बिजनेसको नाम। वेन नेमिङ द न्यू बिजनेस द नेम वाज डाइरेक्टली विच हैज अलरेडी बिन रजिस्टर्ड क्यान नट बी रिप्लेस। हामीले आफ्नो बिजनेसको नेमिङ गर्दा चाहिँ फर्स्ट अफ अल चाहिँ त्यो नाम रिपिट भएको छ कि छैन, रजिस्टर भएको छ, अलरेडी रजिस्टर भएको छ कि छैन, त्यो चाहिँ हामीले चेक गर्नुपर्छ। अल्सो द नेम द्याट हैज ब्याड एफेक्ट अन द कन्ट्री एन्ड सोसाइटी क्यान बी नेम। अनि जसले चाहिँ हाम्रो कन्ट्रीलाई अथवा सोसाइटीलाई ब्याड एफेक्ट गर्छ त्यस्तो खालको नाम चाहिँ हामीले युज गर्नु हुँदैन। इट इज बेटर टु टेक द हेल्प अफ द लिगल एक्सपर्ट। यदि हामीलाई चाहिँ कुनै डाउट छ भने त्यसमा चाहिँ हामीले लिगल एक्सपर्टहरूको चाहिँ एडभाइस लिन सक्छौँ अथवा हेल्प लिन सक्छौँ। नम्बर 2मा रहेको छ हाम्रो बिजनेस अर्गनाइजेसन, बिजनेस स्ट्रक्चर। दे आर मेनली many types of business organization. Entrepreneurs should decide it in advance as to it can be sole trading, partnership company. Each organization has different characteristic and legal procedure. मेनली हाम्रो बिजनेस अर्गनाइजेसन मेनी टाइपको हुने गर्दछ, जसमा चाहिँ हामीले एडभान्स पहिल्यै नै सोच्नुपर्ने हुन्छ कि कुन टाइपको बिजनेस हो हाम्रो भनेर चाहिँ हामीले रजिस्टर गर्नुभन्दा पहिला नै सोच्नुपर्ने हुन्छ। जस्तै सोल ट्रेडिङ हो कि पार्टनरसिप हो कि कम्पनी हो, यो चाहिँ हामीले डिसाइड गर्नुपर्छ, किनकि इच अर्गनाइजेसन हैज डिफ्रेन्ट क्यारेक्टरिस्टिक एन्ड लिगल प्रोसिडिङ। फरक अर्गनाइजेसनहरूको छुट्टै खालको प्रक्रिया, लिगल प्रोसिड्योर र क्यारेक्टरिस्टिक हुन्छ। त्यही भएर एडभान्समा नै हाम्रो अर्गनाइजेसन कुन हो भनेर चाहिँ हामी चिनिराख्नुपर्ने हुन्छ। अर्को नम्बर 3मा रहेको छ रजिस्ट्रेसन। द legal existence of business is due to the registration of the enterprise. After completing all the formalities and property registering the enterprise, commercial transactions should be started. For this license must be obtained from the relevant government agency. After obtaining the license, entrepreneur able to establish and obtain the business. सबै फर्मालिटिजहरू यदि पुरा भयो भने चाहिँ हामीले लाइसेन्स चाहिँ हामीले रिलिभेन्ट गभर्मेन्ट एजेन्सीबाट अब्टेन गर्नुपर्ने हुन्छ। यदि हामीले पहिला लाइसेन्स अब्टेन लियो भने लाइसेन्स लिए मात्रै चाहिँ हामीले इन्टरप्रेन्योरले चाहिँ बिजनेसलाई इस्टाब्लिस अथवा अपरेट गर्न सक्छ। अर्को रहेको छ हाम्रो नन डिस्क्लोजर एग्रिमेन्ट भनेको चाहिँ गोपनीयताको सम्झौता हो। अनि the entrepreneur must enter into the non-disclosure agreement with the suppliers, employee, and intermediate. This make them likely to leak the enterprise confidential information to complete the co-minimal. अनि अर्को रहेको छ हाम्रो 5मा रहेको छ protecting the intellectual property. It is the such property arises from the human intellectual. It is the product of the human creature. It is necessary to register with a relevant body. It protects the entrepreneur intellectual property. Competitor cannot get it on unauthorized
way। सिक्समा रहेको छ हाम्रो क्रिएट डकुमेन्ट अफ रिलेसनसिप एन्ड सेफ गार्डन। इन्टरप्रेनर मस्ट प्रिपेयर द भ्यालिड डकुमेन्ट कन्फर्मिङ द रिलेटेड पार्टी। रिलेटेड पार्टीलाई कन्फर्म गर्दै चाहिँ इन्टरप्रेनरले भ्यालिड डकुमेन्ट बनाउनु पर्ने हुन्छ। मेनली वेन डुइङ द बिजनेस विथ इन्भेस्टर कस्टमर एजेन्ट ट्रेडर इनभोइस कन्ट्याक्ट सुड बी प्रिपेयर एन्ड साइन देन स्टोर इन सेफ्ली। त्यसपछि चाहिँ कन्ट्र्याक्टलाई साइन गरेर चाहिँ प्रोपरली सेफ्ली तरिकाले राख्नुपर्ने हुन्छ। इन फ्युचर इफ एनी काइन्ड अफ डिस्प्युट सिन देन प्रेजेन्ट एज अ लिगल इमेज। यदि फ्युचरमा गएर कुनै खालका इस्यु अथवा डिस्प्युटहरू सिन हुन्छ त्यो टाइममा चाहिँ हामीले लिगल इभिडेन्स देखाउन सजिलो हुन्छ। त्यस कारणले चाहिँ हामीले रिलेसनसिपको डकुमेन्ट क्रिएट गरेर सेफली स्टोर गर्नुपर्ने हुन्छ। मेनली हाम्रो यो च्याप्टरबाट सोध्ने सर्ट क्वेसनहरूमा चाहिँ हाम्रो इन्भाइरोमेन्टल ल रहेको छ। ल एम्ड एट प्रोटेक्टिङ एन्ड कन्जर्भिङ द डिफ्रेन्ट फेसेट अफ द इन्भाइरोमेन्ट इन पार्टिकुलर कन्ट्री इज नोन एज द इन्भाइरोमेन्टल ल। अनि इट हेल्प्स टु प्रोटेक्ट द इन्भाइरोमेन्ट एन्ड प्रोटेक्सन अफ नेसनल हेरिटेज अनि प्रिभेन्ट एन्ड कन्ट्रोल द पोल्युसन इस्टाब्लिस एन्ड अपरेटिङ द इन्भाइरोमेन्ट प्रोटेक्सन फन्ड। अनि अर्को रहेको छ हाम्रो कन्ट्र्याक्ट ल। द एग्रिमेन्ट बिट्विन two or more than two parties to do or not to do something which is impossible by law is known as contract law। यसमा चाहिँ इक्जाम्पलमा हुनुपर्दा चाहिँ अफर एन्ड एसेन्सियल अफ भ्यालिड कन्ट्र्याक्टमा चाहिँ टु पार्टिज हुनुपर्छ। त्यसमा चाहिँ अफर एसेटेन्स हुनुपर्ने छ, कन्ट्र्याक्चुअल क्यापेसिटी अनि कन्सिडरेसन अनि ब्रेच अफ कन्ट्र्याक्ट चाहिँ हुनुपर्ने हुन्छ। अनि अर्को चाहिँ हाम्रो रहेको छ लेबर एक्ट। इट इज डिल विथ द अपमेन्ट रिम्युनेसन अफ वर्किङ कन्डिसन एन्ड इन टर्म्स अफ रुल एन्ड रेगुलेसन रिगार्डिङ द लेबर प्रोभिजन हुनुपर्छ, जसमा चाहिँ हाम्रो सेक्युरिटी अफ द सर्भिस, वर्किङ आवर, एक्स्ट्रा वेजेस, पर्सनल क्लेम अर कम्प्लेन प्रोभिजन रिलेटेड टु माइनर चाहिँ रहेको छ। अनि अर्को चाहिँ हाम्रो प्यान रहेको छ। प्यान इज अ युनिक आइडेन्टिफिकेसन नम्बर विच इज इस्यु टु अल द ट्याक्स पेयर एन्ड ट्याक्स डिडक्ट एज सोर्स टिडिएस विथ होल्डिङ एजेन्ट थ्रु द कन्ट्री। इट नेभर चेन्ज। यो प्यान नम्बर कहिले पनि चेन्ज हुँदैन। नो निड टु रिन्यू एभ्रिवेयर। यसमा चाहिँ प्रत्येक वर्ष चाहिँ रिन्युअल गर्नुपर्ने हुँदैन। प्यान नम्बर चाहिँ हाम्रो इट सुड बी रजिस्टर्ड इन आइआरडी इनल्यान्ड रेभेन्यू मा चाहिँ हाम्रो रजिस्टर गर्नुपर्ने हुन्छ। इट इज अ युनिक 10 डिजिट अल्फा न्युमेरिकल इस्यु बाई आइआरडी Inland Revenue Department to all taxpayer. It is allocated once in lifetime of the taxpayer. अर्को रहेको छ हाम्रो भ्याट। भ्याट इज द टाइप अफ कन्जम्सन ट्याक्स द्याट इज प्लेस्ड अन द प्रोडक्ट whenever a value is added. It is based on the taxpayer consumption of good rather than its income. In Nepal, VAT is introduced. अर्को रहेको छ हाम्रो चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी। इन्टेलेक्चुअल प्रोपर्टी रिफर टु द क्रिएसन अफ द माइन्ड, लिटरेचर एन्ड artistic word and symbol, name, image and design used in commerce. Example books, song, movie and painting. And type of the intellectual property को टाइपमा चाहिँ हाम्रो फर्स्टमा रहेको छ कपिराइट, त्यसपछि प्याटर्न एन्ड ट्रेडमार्क, डिजाइन एन्ड ट्रेड सिक्रेट रहेको छ। अनि कपिराइट भनेको चाहिँ द राइट द्याट क्रिएटर ह्याभ over their literacy and artistic work. The creator has a right to determine how the work is used and obtain the economic benefit from the work. Example book, music, film and database. And number 2 मा रहेको छ हाम्रो patent. It is the exclusive right granted by the government for an invention. It provides the patent over with a right to decide when and how the invention can be used by others. One of the patent is guaranteed a legal monopoly for the limited period of time. And थर्डमा रहेको छ हाम्रो trademark. It is the word, name, symbol or device that distinguishes the G of one enterprise from other. It is protected by the
नम्बर 4 मा रहेको छ डिजाइन. The way of something is made on the sort of the way that has certain appearance, example patterns, lines of colors. And 5 नम्बरमा रहेको छ trade secret. Any formula, pattern, physical device, idea, process or other information that are the source of the competitive advantage in marketplace, example marketing plan, product formula, logo of the sales call. अनि अर्को रहेको छ ल रिलेटेड टु द कन्ज्युमर राइट प्रोटेक्सन इन नेपाल. कन्ज्युमर प्रोटेक्सन एक्ट 1998, ब्ल्याक मार्केट एन्ड अदर सोसल क्राइम पनिसमेन्ट एक्ट 1997.